हुन्छ नि अब कति इच्छाहरू मैले पनि माडेँ होला अनि त्यही इच्छाहरूलाई फुलफिल गर्दैछ बिस्तारै. यदि आफ्नो आफूले सक्छ भने, अब आफूले सक्दैन भने अब त्यो ऋण सिन गरेर त्यस्तो गरेर चाहिँ गर्नु हुँदैन जहाँसम्म लाग्छ मलाई चाहिँ. अनि बाहिरतिर सबै साथी सङ्गीहरूले एकचोटि तिमी मात्रै नाचेको हेर्ने मन छ भनेर उनीहरूको इच्छा अनुसार उनीहरूको रिक्वेस्टलाई फुलफिल गरेको. पहिला मेरो ब्याकग्राउन्ड अलिकति डान्स कन्सेप्टबाट आएको भए भएर बच्चा बेलामातिर त्यही भएर नै गरेको. एक किसिमले राम्रो नै हो, आफ्नो सोख हो है, आफ्नो इच्छा हो, आफ्नो इच्छा मारेर कहिले पनि केही काम. यदि आफ्नो आफूले पुर्याउन सकिन्छ, आफूले गर्न सकिन्छ भने आफ्नो इच्छा रहरहरू पुरा गर्नुहोस् भन्छु कि. खुम्चिएर बस्नुभन्दा बाहिर आएर बसेको, बाहिर खुल्ला वातावरणमा पनि जिएको मनपर्छ मलाई चाहिँ. हेलो एभ्रीवन, नमस्कार, भन्न चाहन्छु तपाईँ सम्पूर्णमा म चिरञ्जीव भण्डार तपाईँमा प्रस्तुत भइसकेको छु. तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी. मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला. मेरो पछिल्लो भागमा देखिरहनु भएको छ धमाधम तिज गीतको सुटिङ भइरहेको छ, किनभने अब हिन्दूहरूको महान चाड, हिन्दू महिलाहरूको महान चाड तिज नजिकै गर्दा अहिले साङ्गीतिक बजारमा अनेकौँ गीतहरू चाहिँ सुटिङ हुने क्रममा छन्. र यही सुटिङकै क्रममा आज म छु मिट भानेश्वर विश्रान्ति पार्टी प्यालेसमा. मेरो साथमा हुनुहुन्छ ब्युटिफुल गायिका छनु गुरुङजी हुनुहुन्छ हामीसँग. उहाँको गीत आऊ नाचौँ न दुःख बोलाउँदै, छमछमी नाचौँ न दुःख बोलाउँदै भन्ने गीत चाहिँ धमाधम सुटिङ भइरहेको छ. पछिल्लो भागमा तपाईँहरू देख्न सक्नुहुन्छ आर्टिस्टहरू छमछम्ती नाच्नु भएको छ. र यसै गीतसँग सम्बन्धित कुरा गर्नको लागि मैले चाहिँ मेरो साथमा हुनुहुन्छ ब्युटिफुल गायिका छनु गुरुङजी हुनुहुन्छ. पछिल्लो वर्ष पनि उहाँले चाहिँ तिज गीत बजारमा लिएर आउनुभएको थियो र राम्रै चर्चा परिचर्चा पनि कमाइरहनु भएको थियो र विभिन्न नेपाली गीत सङ्गीतहरूमा काम गर्दै आउँदाखेरि उहाँका आधुनिक गीतहरू पनि सुपरहिट भइसकेका छन् र उहाँसँग चाहिँ कुरा गर्नको लागि आज मैले निम्त्याएको छु, अथवा भनौँ मेरो सेटमा हुनुहुन्छ छनु गुरुङजी हुनुहुन्छ. आउनुहोस् उहाँसँग चाहिँ यो तिज गीतसँग सम्बन्धित कुराकानी चाहिँ गरौँ. स्वागत छ छनु गुरुङजी तपाईँलाई मेरो नेपाल टिभी. नमस्ते, मेलोडी नेपाल हेरेर बस्नु सम्पूर्णलाई, स्पेसली मेलोडी नेपाल परिवारलाई यहाँसम्म आइदिनु. कुशल मङ्गल हुनुहुन्छ? मङ्गलै छ. जो आज चाहिँ तपाईँको गीत होइन छमछमी नाचौँ न दुःख बोलाउँदै भन्ने गीत चाहिँ धमाधम सुटिङ भइरहेको छ, पछि हामीले पनि देखिरहेको छौँ. अब एकछिनमा तपाईँ पनि नाच्दै हुनुहुन्छ होइन मजाले, कस्तो फिल भइरहेको छ आज चाहिँ गीत सुटिङ भइरहेको छ? अलिअलि डर्ने, अलिअलि खुसी नै लागिरहेको छ, अब कस्तो हुन्छ भनेर. अनि जस्तो अब धेरैले आर्टिस्टहरू खेलाउँछन्, तपाईँले चाहिँ आफै गर्छु भनेर चाहिँ जमर्को गर्नुभएको छ? आर्टिस्टहरू मैले थुप्रै आर्टिस्टहरू खेलाइसकेँ. मैले प्रियङ्गालाई खेलाएँ, शिल्पा पोखरेल खेलाएँ, सबै आर्टिस्टहरू मैले प्राय आर्टिस्टहरू मैले खेलाइसकेको छु. अनि बाहिरतिर सबै साथी सङ्गीहरूले एकचोटि तिमी मात्रै नाचेको हेर्ने मन छ भनेर उनीहरूको इच्छा अनुसार उनीहरूको रिक्वेस्टलाई फुलफिल गरेको. पहिला मेरो ब्याकग्राउन्ड अलिकति डान्स कन्सेप्टबाट आएको भए भएर बच्चा बेलामातिर त्यही भएर नै गरेको. जस कन्फिडेन्ट हुनुहुन्छ मजाले नाच्छु भने? कन्फिडेन्ट भन्ने चाहिँ ओभर कन्फिडेन्ट, अलिअलि जस आफूले चाहिँ अब आफूले आफूलाई पनि प्रुभ गर्न चाहनु भएको छ कि म्युजिक भिडियोमा आफै गर्छु भने म अलिकति आफूले आफूलाई कन्फिडेन्ट र अब केही गरौँ भन्ने सोचले. अनि जस्तो पछिल्लो समय तपाईँको गीत के अरे रोटी पनि हालौँला होइन भन्ने गीत पनि तपाईँको चर्चा परिचर्चामा गयो, त्यो गीत विभिन्न मिडियामा लिएर भनौँ न सार्वजनिक यातायातमा पनि गीत बजेको पाइयो, त्यसमा पनि तपाईँ आफै छमछमदै नाच्नु भएको छ, त्यसको प्रतिक्रिया पाए लगत्तै फेरि यो राम्रो पाएको कारणले गर्दा कतै यो गीतमा पनि तपाईँ खेल्न खोज्नु भएको होइन? अलिअलि त्यो पनि होला, तर सबै त त्यो होइन है. त्यो भिडियो आउनुभन्दा अगाडि नै मेरो साथीहरू मेरो आफन्तहरू मलाई भिडियोमा नाचेको हेर्न हेर्न चाहन्थ्यो कि, कतिचोटि गरिरहेको थियो. अनि मैले त्यसमा नि त्यो के पो भन्नुलाई मलाई मात्रै गर भनेको थिएँ. अनि मैले नै म नगर्ने बरु एउटा एप्स राखेर गर्ने भनेर त्यो गरेँ. अनि त्यसपछि फेरि होइन ती मात्रै गर, ती मात्रै नाचेको हेर्न मन छ भने ल ठिकै छ. अब आर्टिस्टहरू नि आफ्नो नचाहेको होइन, चाहेको आर्टिस्टहरू धेरै बिजी हुनुहुँदो रहेछ होइन. अब भने जस्तो अब मैले चाहे जस्तो आर्टिस्टहरूको टाइम अलिकति सेड्युल मिलेन, त्यसै सबको अब सबैको प्रेसरले अब तिमी आफै गर भने म आफै गर्न लाग्छ. अनि मात्र दुई महिना अथवा तिन महिना अथवा एकै महिना भनौँ न, तिज गीतको अवधि एकदम छोटो हुन्छ, तर पनि यसमा चाहिँ गायक गायिकाहरूले एकदम पैसाहरू खर्च गर्ने, इन्भेस्टमेन्ट बढी गर्ने र भिडियोमा तमक झमक बढी गर्ने पाइरहन्छ होइन. यो तपाईँलाई कस्तो लाग्छ? एक किसिमले राम्रो नै हो, आफ्नो सोख हो है, आफ्नो इच्छा हो, आफ्नो इच्छा मारेर कहिले पनि केही काम. यदि आफ्नो आफूले पुर्याउन सकिन्छ, आफूले गर्न सकिन्छ भने आफ्नो इच्छा रहरहरू पुरा गर्नुहोस् भन्छु कि. खुम्चिएर बस्नुभन्दा बाहिर आएर बसेको, बाहिर खुल्ला वातावरणमा पनि जिएको मनपर्छ मलाई चाहिँ. भनिसकेपछि ठिक छ, रहर हो, पुरा गर्नुपर्छ होइन इच्छा आकाङ्क्षाहरू.
एक बारको जुन यो पता नै मरिसके पछाडि फेरि पुनर्जन्म हुन्छ कि हुन्न र रहर इच्छा चाहिँ पुरा गर्नुपर्छ भन्ने पुरा गर्नुपर्छ. अब यदि आफ्नो आफूले सक्छ भने, अब आफूले सक्दैन भने अब त्यो ऋण सिन गरेर त्यस्तो गरेर चाहिँ गर्नु हुँदैन जहाँसम्म लाग्छ मलाई चाहिँ. तपाईँ तिज गीत पनि सुटिङ भइरहेको छ तपाईँलाई, यो गीत चाहिँ शब्द कसले लेख्नु? यो शब्द चाहिँ मेकअप आर्टिस्ट अमृत मराठाको हो, मेरो साथी हो. मलाई तिज गीत चाहियो भने अनि उसले चाहिँ लेख्दैन म तिजको, उसले प्रायः अर्कै फिल्मी टाइपको गीतहरू गजलहरू लेख्ने गर्छ. तै पनि मलाई अनि मैले कोसिस गरेन भन्दाखेरि म उसले कोसिस गरेँ. उसले त्यसको सङ्गीत अनि सङ्गीत संयोजन हाम्रो पुष्कर सुनवार सरको छ होइन, उहाँसँग चाहिँ कसरी तपाईँको भयो र कसरी चाहिँ गीत अगाडि बढ्यो? पुष्कर सुनवारजीसँग चाहिँ मेरो पहिलेदेखि भेटघाट हो. पारोदेखिबाट मार्फत मेलोडी मार्फत मैले चिन्जान भएको हो. उहाँको मेलोडीहरू एरेन्जहरू राम्रो लागेर अनि म त्यस गीत गर्छु भन्ने सोचले अनि ल गरौँ त भन्ने सोचले अब अमित गर्छ लिरिक्स एरेन्जर कम्पोजर अनि गायिका सबै मिलेर गरेको त्यो चाहिँ. अनि हजुरको हस्बेन्ड कता बाहिर हुनुहुन्छ भनिदिनु? बाहिरै हुनुहुन्छ. अनि उहाँको पनि साथ सपोर्ट एकदम छ जस्तो लाग्छ? जहाँसम्म लाग्छ, जहाँसम्म लाग्छ नि म के अरे सायद रियल्ली भन्दैछु, जहाँ हस्बेन्डको सायद यति सपोर्ट नभएको भए सायद म यो मिडिया क्षेत्रमा हुन्थेन होला, म्युजिक फिल्डमै हुन्थेन. किनकि मैले योभन्दा अगाडि नि आउन बिहेभन्दा अगाडि नै आउन कोसिस गरेको हो होइन. मामु रिस्ट्रिक्ट हुनुहुन्छ, बाबा रिस्ट्रिक्ट हुनुहुन्छ अनि दिनुभयो होइन. अनि त्यसपछि बिहेपछि चाहिँ हस्बेन्डको फुल्ली सपोर्ट, उहाँको सपोर्टले नै म यहाँ छु. जो तिमीले राम्रो गर होइन भनेर चाहिँ तपाईँलाई फुल फ्रिडम चाहिँ छोडिदिनु भएको छ? त्यस्तो फ्रिडम भनेको आफ्नो आफ्नो लिमिट कहाँ हो साङ्गीतिक क्षेत्रमा, आफ्नो लिमिट कहाँ हो त्यहाँसम्म बिग्रिनु भएन भत्किनु भएन. यदि तिमी राम्रो वेबाट हिँड्छौ भने इट्स ओके. अनि यो गीत भिडियो गर्नुभन्दा पूर्व जब अडियो आयो नि तपाईँको हातमा अडियो फाइनल पऱ्यो अनि पठाउनु भयो त उहाँलाई गीत सुन्नको लागि? यो चाहिँ मैले पठाएको छैन उहाँलाई, एकैचोटि सरप्राइज दिउँ भनेर, सरप्राइज दिउँ भनेर मैले यो चाहिँ पठाएको छु. यति राम्रो भएर आउनु भएको छ, अब यो भिडियो हेर्ने बित्तिकै फेरि उताबाट चाहिँ हस्बेन्ड चाहिँ छुट्टी लिएर तुरन्त फेरि घरमा आउने वातावरण सिर्जना आयो. छुट्टी चाहिँ होइन फोन चाहिँ गर्नुहुन्छ होला, फोन चाहिँ गर्नुहुन्छ, छुट्टी त किन लिनुहुन्छ र आफ्नो मिसेस कस्तो छ भन्ने कुरो उहाँलाई त्यसै थाहा छैन खानी. त्यही पनि राम्रो भेट्न मन लाग्यो हुन्छ नि त, भेट्न मन लाग्यो फेरि छुट्टी लिएर आउने सिर्जना. उहाँ आइरहनुहुन्छ गइरहनुहुन्छ. कति कति वर्षमा आउनुहुन्छ? वर्षमा दुई तिनचोटि आउनुहुन्छ, जानुहुन्छ. जे होस् एकदम सङ्गीत तपाईँ पनि जानुहुन्छ सङ्गीत क्षेत्र मजाले, उहाँले चाहिँ सङ्गीत क्षेत्रमा राम्रो तरिका होइन, उहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्न, मैले गर्दा चाहिँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ अहिले चाहिँ. मतलब सङ्गीत क्षेत्रमा नभए पनि जो सङ्गीत क्षेत्रमा राम्रोसँग तिमी लाग भनेर छोडिदिनु भएको छ, छोडिदिनु भएको छ विश्वासका साथ. इच्छा हो है, अनि अब हुन्छ नि, अब कति इच्छाहरू मैले पनि मारेँ होला, अनि त्यही इच्छाहरूलाई फुलफिल गर्दैछ बिस्तारै. डिरेक्सन अथवा नृत्य निर्देशन कमल राई सर भएको छ, उहाँसँग चाहिँ गीत दिने मतलब वातावरण कसरी जोड्यो? कमल राई सरलाई चाहिँ मैले पहिलेदेखि सुनेको हो, फेस टु फेस चाहिँ मैले चिनेको थिएन. अनि उहाँको डान्सहरू उसको उहाँको सबै राम्रो लाग्थ्यो. अनि पारो रञ्जित दिदीबाट नै मैले दिदीको मार्फतबाट नै उहाँलाई चिनेको हो. काम चाहिँ राम्रो भइरहेको छ, तपाईँ खुसी हुनुहुन्छ? कहिलेसम्म यो म्युजिक भिडियो बाहिर सार्वजनिक हुन्छ? सायद वान विकमा सार्वजनिक गर्नुहुन्छ. हजुर, जस्तो हिन्दूहरू महिलाहरूले अलिकति पछिल्लो समय तपाईँको अलिकति उच्छृङ्खलता गीतहरू पनि आए बजारमा होइन, र तपाईँ पनि एउटा गायिका भएको कारणले गर्दा हिन्दू महानारी पनि हुनुहुन्छ, तपाईँ कस्तो टाइपले तिज मनाउनु पर्छ र कस्तो टाइपका तिज गीत हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ? मलाई चाहिँ तिज गीत भने चाहिँ मलाई अति शब्दहरूमा पनि म धेरै छनौट गर्छु. मलाई धेरै उच्छृङ्खल उत्ताउलो पाराको म्युजिक, उत्ताउलो पाराको शब्दहरू मलाई त्यति मन पर्दैन. मलाई चाहिँ कस्तो के जुन शब्द र त्यो गीतले कुनै अर्थ दियोस्, कुनै भाव दियोस्, कुनै अब हाम्रो संस्कृति हाम्रो जुन संस्कृति रीतिरिवाज छ नि त्यसलाई जीवन्त राखोस् के, म त्यस्तो पाराको रोज्छु क्या. अनि म पनि त्यस्तै पाराको खोज्छु कि शब्द. एकदम सही कुरा गर्नुभएको छ. म्युजिक भिडियो कहिलेसम्म बजारमा आउने र यो म्युजिक भिडियोबाट के सजेसन सल्लाह सुझाव हेर्नेहरूलाई जान्छ जस्तो लाग्छ तपाईँलाई तपाईँको आफ्नो गीत? मेरो एक हिसाबको यो एक इन्जोएबल एकदम अब रोमान्टिक अब डान्सिक टाइपको गीत, अब तिज गीत भन्ने नै डान्सिक टाइपको हुन्छ है. अनि हरेक गीतहरूमा खालि अब रोना धुना मात्र हुन्छ नि, अब तिज गीतमा नि अब है सासूले दुःख दियो, नन्दले दुःख दियो, बुढोले यस्तो गर, हरेक ठाउँमा सबै नारीलाई त्यस्तो दुःख र नर अरे हुन्छ, कसकोमा दुःख हुँदैन, दुःखबाट नै हामीले जिउन सिकेको हुन्छ नि. म चाहिँ अरे दुःख भुलाऊ,
हरेक म पनि पीडा छैन, पीडा छ, तिज आउँछ, रमाइलो गर्छ, पीडा छ, हाँसेर बाँचौ, आफू पनि बाँचौ, अरूलाई पनि बाँच्न देऊ, अरूलाई पनि हँसाऊ, भन्न सक्दिनँ। दर्शक श्रोताले जतिले यो गीत चाहिँ हेर्नुहुन्छ, फुल्ली इन्जोय गर्नु, फुल्ली इन्जोय, फुल्ली इन्जोय, हरेक आफ्नो दुःख मन पीडा सब भुलेर के भुलेर, अब दुःख छ भन्दा देखाउनै पर्छ भन्ने छैन कि, आफ्नो दुःख आफ्नो साइडमा छ, तर अरूको अगाडि चाहिँ हाँसेर बाँच्न सिकाऊ के, अरूलाई नै हाँसेर बाँच्न सिकाऊ के, आफू पनि हाँसेर बाँचौँ, अरूलाई पनि हाँसेर बाँच्न सिकाऊ के, मेरो चाहिँ त्यही हो। यो तिज पछाडिको तपाईँको प्लानिङ के छ? तिज पछाडि आधुनिक गीत, कुनै लोक टाइपको गीत बजारमा आउँदैछ? होइन, मैले चाहिँ प्रायः हरेक टाइपको गीतहरू पहिले गाइसकेँ होइन, अब पहिला मैले आधुनिक गाएँ, पप गाएँ, अनि त्यसपछि अब म गुरुङ समाजको भएर मैले गुरुङ आफ्नो संस्कृतिलाई झल्किने अब कोडा गीत गाएँ, अनि त्यसपछि फिल्मी टाइपको गीत गाएँ, अब यस्तै यस्तै टाइपको गीतहरू आउन सक्छ, मैले अहिले चाहिँ प्लान गरेको छैन है, अब सायद कल्चरसम्म लिन जान्छु होला। भनिसकेपछि अब तत्काल चाहिँ यो तिजको गीतमा चाहिँ एकदम बिजी हुनुहुन्छ, यसलाई चाहिँ भिडियो भएर बाहिर बजारमा ल्याइसके पछाडि त्यस पछाडि चाहिँ सोच्छ। हामी अन्तिममा छौँ, जाँदा जाँदै तपाईँलाई मन पराउने र तपाईँको भिडियो र यस भिडियोलाई हेर्ने तमाम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ गायिका छोलो गुरुङजी? सम्पूर्ण दर्शकहरूलाई, मलाई हिँडेर बस्ने सम्पूर्णलाई मेरो के आग्रह छ नि, अहिलेसम्मको मेरो जति गीतहरू जति भिडियोहरू मन पराइदिनु भएको छ, सायद यो पनि मन पराइदिनु हुनुहुन्छ होला भन्ने मैले आशा राखेका छौँ। अब केही गल्ती कमी कमजोरी छ भने प्लिज कमेन्ट गरिदिनु, आगामी दिनहरूमा सुधार्नेछौँ, साथ दिनुहोला। यस्तो बिजीको बावजुद पनि यो छोटो समय मेलोडी नेपाल टिभीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, र मेलोडी नेपाल टिभीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद, र तपाईँको यो गीत सुपर सुपर हिट होस् भन्ने शुभकामना दिन चाहन्छौँ हामी। हामीसँग हुनुहुन्छ र अब बिदाई गर्दैछु मैले, उहाँ चाहिँ अब सुटिङमा जाँदै हुनुहुन्छ, छनु गुरुङ जो हुन्छ गायिका, उहाँको चाहिँ म्युजिक भिडियो अब एक हप्तामा तपाईँहरू सामु चाहिँ युट्युबमा सार्वजनिक हुनेछ, र विभिन्न टेलिभिजन मार्फत तपाईँले यो म्युजिक भिडियो हेर्न सक्नुहुन्छ। कस्तो लाग्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र लाइक गरिदिनु होला भन्न चाहन्छु, र तपाईँहरू मेरो नेपाल टिभी हेर्दै गर्नुहोला, यदि लाइक गर्नुभएको छैन मेरो नेपाल टिभीलाई र मेरो नेपाल टिभीलाई सब्सक्राइब पनि गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरिदिनु होला, र त्यहीसँग सँगै भएको घन्टीलाई पनि दबाइदिन चाहिँ नबिर्सनु होला। र मेरो साथमा हुनुहुन्थ्यो र मलाई मिठो साथ दिनुभएको थियो क्यामराम्यानमा केशव विश्वकर्माजी, उहाँलाई पनि विशेष धन्यवाद दिँदै अहिले मैले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, लभ यु अल, बाय बाय।